शवहरू यथातन्त्र छरिएका थिए। यस शवको बिचमा एउटा नयाँ जोडी विवाहित पनि रहेको थियो। उनीहरू विवाह दर्ता गर्न भनी अमेरिकाबाट नेपाल आएका थिए। सँगै ज्यान गुमाएर हात खुट्टा टाउको चिनिने अवस्था भने थिएन। शवको टाउको यताउता भएको देख्दा प्रत्यक्षदर्शीहरू चाहिँ धेरै मर्माहित भएका थिए। यही यथातन्त्र छरिएको मानिसहरूको शरीर र हात खुट्टा छिनाबिना भएको अवस्था थियो। यसै क्रममा चाहिँ सामानहरू पनि खोज अनुसन्धान गर्ने प्रयास जारी गरिरहेको थियो। यसै क्रममा चाहिँ एउटा ब्याग भेटियो। सो ब्यागबाट यी नयाँ जोडीहरूको परिचय भयो। उनीहरू श्रीमान श्रीमती रहेछन्। श्रीमान अस्ट्रेलिया र श्रीमती अमेरिका रहेछन्। उनीहरू नेपालमा विवाह दर्ता गर्न भनी पौष 27 गते नेपाल आएका रहेछन्। उनीहरू काठमाडौँमा भेट गर्न भनिएका रहेछन्। यी दुई मुटु गराएर बस्न नसक्ने पोखरामा भएका आमा बुवालाई भेट्ने भनी उनीहरूको योजना बनाएका रहेछन्। यो पल्ट विवाह दर्ता गर्ने र अमेरिकामा बस्ने भनी उनीहरूको योजना रहेछ। अमेरिकाबाट यही योजना बनाएर पोखरा आएका विश्वकुमार गुरुङ अमेरिकाबाट पौष 27 काठमाडौँमा आएका थिए र अस्ट्रेलियाबाट अनुष्का गुरुङ पनि काठमाडौँ आइन्। दुई मुटु यताउता भएका काठमाडौँमा भेट भयो। उनीहरू भेट हुँदा निकै खुसी थिए र उनीहरूको माघे सङ्क्रान्तिमा पोखरामा अवस्थित आमा बुवालाई भेट्ने र माघे सङ्क्रान्ति पोखरामा मनाउने भनी उनीहरूको योजना थियो। त्यसै क्रममा काठमाडौँमा एथिरिया एयरलाइन्सको टिकट काटी बेलैमै जाने भनी उनीहरूको योजना थियो। उनीहरू आइतबार टिकट काटे। काठमाडौँबाट एकसाथ उनीहरू 10:30 यति एयरलाइनमा उडान गरे। यति एयरलाइन पोखरामा ल्यान्ड गर्न नसक्दा सेतीको खोजमा दुई मुटु एकैसाथ संसारबाट सदाको लागि बिदा भए। नयाँ जीवन बिताउने भनी योजना बनाएका यी नयाँ विवाहित जोडी एकसाथ निधन भयो। यो खबर सुन्दा उनीहरूको बुबा आमा धेरै मर्माहित भएका छन्। अहिले उनीहरूले आमा बुवाले उडान उनीहरूको एकचोटि सफ हेर्न भनी अनुरोध गरेका छन्। यति एयरलाइन दुर्घटना हुँदा 72 मृत्यु भएको छ भने अन्य 4 भने अझै सब भेटिएको अवस्था छैन। यसै क्रममा माछा मार्न गएका दुई व्यक्ति पनि घाइते भएका छन्। उनीहरू ढुङ्गा खस्यो भनेर ओडारमा आफ्नो ज्यान बचाउन भने सफल भए। यति एयरलाइन सेतीको खोजमा पुग्दा चाहिँ उनीहरू माथिबाट ढुङ्गा खस्यो भनेर उनीहरूले भने, तर उनीहरू आफ्नो ज्यान बचाउन भने सफल भए। माथिबाट ढुङ्गा खस्यो र कालो मुस्लो भएर उनीहरू तल झरे र उनीहरू माथिबाट ढुङ्गा खस्न थालेपछि त्यहाँ अवस्थित ओडारमा गएर आफ्नो ज्यान बचाउन सफल भए। यति एयरलाइन दुर्घटना परि ज्यान गुमाउनु भएका म सम्पूर्णलाई म सुन्दर भूषाल धेरै मर्माहित भएको छु। साथै सम्पूर्णलाई श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै सरकारले दुर्घटना भएका व्यक्तिको परिवारलाई राहत पनि दिन अनुरोध गर्दछु। यस दुर्घटनाले नेपालमा सम्पूर्णलाई शोक परेको छ। त्यसकारणले चाहिँ भोलि नेपालले शोक दिने पनि